हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी देखिसक्नु भएको छ। आज हामीले चाहिँ काइनमास्टर एपमा नयाँ इफेक्ट यानी कि क्लिप ग्राफिक्सहरु कसरी एड गर्ने जुन चाहिँ अहिले निकै ट्रेन्डमा रहेको छ। हामीले चाहिँ धेरै जसो एडिटिङमा बम्स अवे र कलमी डीजे चाहिँ देख्छौं। त्यस्तो खालको हामीले चाहिँ क्लिप ग्राफिक्स कसरी काइनमास्टरमा हामीले एड गर्ने भन्ने कुरा म तपाईलाई आज कम्प्लिट सिकाउन गइरहेको छु। कृपया तपाईले भिडियोलाई स्किप न अन्तिमसम्म हेर्नु होला। म तपाईलाई सिधै यहाँ काइनमास्टर एप ओपन गरेर देखाउन गइरहेको। ओके, हेर्न सक्नुहुन्छ मेरो काइनमास्टर एपमा यहाँ क्रिएट न्यू रहेको छ। म तपाईलाई क्रिएट न्यू गरेर यहाँ एउटा तपाईलाई नयाँ बनाएर देखाउँछु। यहाँ फोटो एड गरेर हेर्न सक्नुहुन्छ। यहाँ नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ मसँग यहाँ केही मोडेलहरुको फोटो रहेको छ। तपाईलाई म यहाँ केही मोडेलहरुको फोटो यहाँ एड गरेर देखाउँछु। ओके, हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ स्याम्पलको लागि दुईटा मोडेलको फोटो लिएको छु। यसपछि तपाईहरुले यो फोटोहरुलाई चाहिँ यहाँ तपाईहरुले क्लिप ग्राफिक्स दिनु पर्यो भने हेर्न सक्नुहुन्छ। यसलाई तपाईहरुले सिलेक्ट गर्नु होला। त्यसपछि क्लिप ग्राफिक्समा जानुपर्ने हुन्छ। क्लिप ग्राफिक्समा तपाईहरुको यहाँ सिम्पल खालको ग्राफिक्सहरु रहेछ जुन चाहिँ हामीलाई चाहिँ फोटो बिट ट्रान्जिसन एडिटिङमा चाहिँ खासै काम लाग्दैन। र तपाईहरुले यहाँ काइनमास्टरको यहाँ स्टोर रहेको छ। यसबाट पनि तपाईहरुले चाहिँ मैले जुन तपाईहरुलाई एड गर्न सिकाउँदैछु बम्स अवे र कलमी डीजे यो चाहिँ तपाईहरुले पाउन सक्नुहुन्न। त्यही भएर हेर्न सक्नुहुन्छ मैले तपाईहरुलाई यहाँ स्याम्पल देखाइसकेको छु। मसँग यहाँ क्लिप ग्राफिक्समा कलमी डीजे र बम्स अवे छैन। अब तपाईहरुलाई म सिधै कसरी एड गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउँछु। त्यसपछि म तपाईहरुलाई काइनमास्टरमा फेरि तपाईहरुलाई एड भएको छ कि छैन भनेर तपाईहरुलाई म देखाउन गइरहेको छु। ओके, अब तपाईलाई म सिधै अर्को कुन एप चाहिन्छ यसको लागि भनेर म तपाईहरुलाई प्ले स्टोरमा लिएर तपाईहरुलाई देखाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले सिधै आफ्नो फोनमा भएको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यहाँ माथि तपाईहरुले BeatSync भनेर यहाँ सर्च गर्नु होला। SYNC BeatSync भनेर तपाईहरुले सर्च गर्नुभयो भने तपाईहरुले सुरुमा यहाँ यस्तो टाइपको एप रहेको छ। तपाईहरुले यो एप तपाईहरुले पाउन सक्नुहुनेछ र तपाईहरुले यो एपलाई सिधै आफ्नो फोनमा इन्स्टल गर्नु होला। र मैले अलरेडी इन्स्टल गरिसकेको कारणले यहाँ मेरो ओपन देखाएर तपाईहरुले इन्स्टल गरिसकेपछि यहाँ ओपनमा क्लिक गर्नु होला। ओपनमा क्लिक गरिसकेपछि यसको लागि तपाईहरुले इन्टरनेट चाहिँ अन गर्नु। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यस्तो टाइपको देखाउँदैछ स्क्रिनमा। र तपाईहरुले यहाँ कलमी डीजे र बम्स अवे कसरी एड गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। सुरुमा तपाईहरुले यहाँ फोटोको अप्सन रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ तपाईहरुले फोटोमा क्लिक गर्नु होला। फोटोमा तपाईहरुले क्लिक गरिसकेपछि यहाँ तपाईहरुले कुनै मोडेलहरुको फोटो यहाँ सिलेक्ट गर्नु होला स्याम्पलको लागि। जस्तै हेर्न सक्नुहुन्छ मैले 3-4 वटा फोटो सिलेक्ट गर्छु। फोटो तपाईहरुले यहाँ सिलेक्ट गरिसकेपछि यसपछि तपाईहरुले यहाँ नेक्स्टमा क्लिक गर्नु होला। ओके, तपाईले नेक्स्टमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ मेरो प्ले हुँदैछ। र अब यहाँ तपाईहरुले बम्स अवे र कलमी डीजे कसरी चिन्ने भन्ने कुरा म तपाईहरुलाई देखाउँछु। हेर्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ वेस्टर्न गन फाइट भनेर यहाँ लेखेको छ। तपाईले यसरी सार्दै जानु होला। हेर्न सक्नुहुन्छ म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। तपाईले यसरी सार्दै जानुभयो भने तपाईले यहाँ यस्तो टाइपको यहाँ हेर्न सक्नुहुन्छ यस्तो टाइपको रनिङ रहेको छ रेसिङ। र यसपछिको तपाई यहाँ हेर्न सक्नुहुन्छ यस्तो टाइपको तपाईहरुले यहाँ लोगो रहेको छ। यो चाहिँ बम्स अवे रहेको छ। र यो बम्स अवे तपाईहरुले आफ्नो काइनमास्टरमा यहाँबाट वन क्लिक एड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले सिधै यहाँ बम्स अवेमा राखेर तपाईहरुले यहाँ काइनमास्टरको लोगो रहेको छ। तपाईहरुले सिधै काइनमास्टरमा क्लिक गरिदिनु होला। काइनमास्टरमा क्लिक गरिसकेपछि यसपछि तपाईहरुले यहाँ ओके गरिदिनु होला यदि तपाईहरुको काइनमास्टर चाहिँ ओपन छ भने। ओके, यति भइसकेपछि अब तपाईहरुले यहाँ ओके गरिदिनु होला। ओके गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ डाउनलोड भनेर आएको छ। तपाईहरुले यहाँ डाउनलोड अलमा क्लिक गर्दा नि हुन्छ। र डाउनलोड अलमा क्लिक गरिसकेपछि तपाईहरुको यो सिधै डाउनलोडिङ भइरहेछ। त्यसपछि तपाईहरुको सिधै फिनिश भएको देखाउँछ। ओके, त्यसैगरी अर्को इफेक्ट रहेको छ। म तपाईहरुलाई सिधै फेरि BeatSync भन्ने एपमै लिएर तपाईहरुलाई देखाउन गइरहेको छु। अर्को टाइपको हाम्रो क्लिप ग्राफिक्स रहेको छ जुन चाहिँ रहेको छ कलमी डीजे। ओके, कलमी डीजेको लागि तपाईहरुले यसरी स्क्रोल गर्दै जानु होला। र तपाईहरुले यो रहेको छ स्टार वाला यो चाहिँ कलमी डीजे रहेको छ। यहाँ ल्याउनु होला। यहाँ ल्याइसकेपछि फेरि तपाईहरुले आफ्नो यहाँ काइनमास्टरको लोगोमा क्लिक गरिदिनु होला। त्यसपछि फेरि तपाईहरुले यहाँ ओके गरिदिनु होला। ओके गरिसकेपछि फेरि तपाईहरुले यहाँ ओके गर्नु होला। त्यसपछि तपाईहरुले डाउनलोड अलमा क्लिक गरिदिनु होला। डाउनलोड अलमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ डाउनलोड हुँदैछ यानी कि तपाईहरुको काइनमास्टर एपमा चाहिँ तपाईहरुको यो इफेक्ट यानी कि क्लिप ग्राफिक्स एड हुँदैछ। अब म तपाईहरुलाई लाइभ देखाउन गइरहेको छु यहाँ हाम्रो काइनमास्टर एपमा चाहिँ कलमी डीजे र बम्स अवे इफेक्ट यानी कि क्लिप ग्राफिक्स एड भएको छ कि छैन भनेर। त्यसको लागि तपाईहरुले यहाँ सुरुमा फोटोलाई क्लिक गर्नु होला। फोटो क्लिक गरिसकेपछि यहाँ क्लिप ग्राफिक्समा जानु होला। क्लिप ग्राफिक्समा हेर्न सक्नुहुन्छ कलमी डीजे यहाँ आएको छ। र त्यसैगरी बम्स अवे भनेर यो BeatSync रहेको छ दुईटै। यो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो एकदम राम्रो टाइपको इफेक्ट रहेको छ। र आउने दिनमा म कुनै पनि भिडियोहरु तपाईहरुलाई सिकाउँदाखेरि तपाईहरुले यो जान्नु भएको छ भने तपाईहरुलाई एकदम सजिलो हुनेछ। र फाइनली हाम्रो चाहिँ काइनमास्टर एपमा चाहिँ यो दुईटै इफेक्ट यानी कि क्लिप ग्राफिक्स एड भइसक्यो। र तपाईहरुलाई मैले युज गरेकै काइनमास्टर लेटेस्ट भर्जनको काइनमास्टर चाहिन्छ भने तपाईहरुले टेलिग्राम लिंक चाहिँ तपाईहरुलाई फर्स्ट कमेन्टमा पिन गरिदिएको हुन्छु। तपाईहरुले भिडियो हेरिसकेपछि तल फर्स्ट कमेन्टलाई पिन गरेको लिंकबाट
तपाईँहरू टेलिग्राममा गएर तपाईँहरूले लेटेस्ट काइनमास्टर एप चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यो भिडियो जानेर कस्तो लाग्यो, मन पर्यो भने अवश्य पनि एक लाइक गरेर साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। र तपाईँहरूले आउने दिनमा यस्तै भिडियोहरू, नयाँ भिडियो, ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।